नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन नयाँ नयाँ विषयवस्तु र प्रसंग सहित उपस्थित हुने कार्यक्रमको यो नयाँ श्रृंखलामा आज पनि हामी यस्तै फरक विषयमा उपस्थित भएका छौं। आज हामी चर्चा गर्दै छौं नेपाल कम्युनिस्ट पार्टी अहिले विभिन्न खालका आन्दोलनहरुका साथमा अगाडि बढेको छ भने मुलुकमा वामपन्थी नेतृत्वको सरकार सञ्चालनमा छ। यस्तो अवस्थामा विप्लव नेतृत्वको कम्युनिस्ट पार्टीले गरेको अहिलेको आन्दोलनका सन्दर्भमा हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा सो पार्टीका रूपन्देही जिल्ला इन्चार्ज सरद ओली अतिथिका रूपमा हुनुहुन्छ। सबैभन्दा पहिला आजका अतिथिज्यूलाई स्वागत छ। धन्यवाद सरदजी, आरामै हुनुहुन्छ? हजुर, आराम छ। अहिले तपाईँहरू आन्दोलनमा हो? हो, हामी आन्दोलनमा छौँ। अहिलेको कथित वामको यो दलाल सरकारले हाम्रो पार्टीले अगाडि बढाएका राष्ट्रियता, जनतन्त्र, जनजीविका, अहिलेको स्वाधीनता सहितका जुन विषयहरूलाई लिएर अगाडि बढिराखेको छ, र त्यो मात्रै होइन, पार्टीका जनवर्गीय सङ्गठन र मोर्चा सङ्गठनहरूका राष्ट्रिय भेलाहरू, राष्ट्रिय सम्मेलनहरू, र यो तिन महिनामा एकीकृत जनजागरण अभियान भनेर हाम्रो पार्टीले अगाडि सञ्चालन गरेको छ। र केही दिन अघि मात्र राष्ट्रिय युवा जनसंसदको राष्ट्रिय सम्मेलनको उद्घाटनको सिलसिलामा विराटनगरमा पुग्नुभएका हाम्रो पार्टीका स्थायी कमिटी सदस्य कमरेड सुदर्शन, पार्टीका पोलिट ब्युरो सदस्य पदम राई लगायत 200 भन्दा बढी नेता तथा कार्यकर्ताहरूलाई उद्घाटन समारोहबाटै, खुल्ला चौरबाटै गर्दा विराटनगरमा जुन गिरफ्तार गर्यो, त्यो गिरफ्तार भइसकेपछि हामीले सबै यी कार्यक्रमहरूलाई, यो राज्यको रवैया, राज्यको ज्यादती, यो जनदमन जुन भएको छ, यो राज्य आतङ्क जुन भएको छ, यो राज्य आतङ्कको विरोधमा हाम्रो पार्टीले निरन्तर केतनदार कार्यक्रमहरूलाई, सङ्घर्ष कार्यक्रमहरूलाई अगाडि बढाउँदै हामी आइराखेका छौँ। लामो समयदेखि विद्यार्थी राजनीतिदेखि नै यहाँ राजनीतिमा हुनुहुन्छ, त्यो पनि खास गरी क्रान्तिकारी पार्टीमा आबद्ध हुनुहुन्छ। सोच्नुभएको थियो कहिल्यै कथित वाम सरकार भनेर भन्नुपर्ने दिन पनि आउनु रहेछ? अब यो अलि अकल्पनीय छ, यो हामीले कल्पना गरेका थिएनौँ। हिजो हामी जनयुद्धमा छँदाखेरि जुन सपना र बाचाहरू त्यति बेलाको जनयुद्धको सर्वोच्च नायक कमरेड प्रचण्डले जुन उद्घोष गर्नुभएको थियो, र त्यति बेला एउटा नारा पनि थियो, प्रतिक्रियावादी राज्य सत्तालाई ध्वंस गर्दै नयाँ जनवादी क्रान्तिको बाटोमा अगाडि बढेर नेपालमा जनवादी राज्य व्यवस्थाको स्थापना गर्ने र विद्रोह गर्ने जनताको अधिकार हो भन्ने जुन नारा उद्घोष गरेर उहाँले त्यो जनयुद्धको नेतृत्व गरेर के भन्दाखेरि देशभर जुन एउटा उत्साह उमङ्गका साथ जनयुद्ध सुरुवात भयो, र त्यहाँ एउटा पनि त्यो जनयुद्धमा प्रतिबद्धता के थियो भनेपछि एकपटक नेपालमा जनवाद, समाजवाद र साम्यवादको लक्ष्य र उद्देश्य पुरा नहुन्जेलसम्म नेपालमा यो उठेको जुन हतियार छ त्यो हतियार के भन्दाखेरि अन्तिम विजयसम्म नपुग्दासम्म हामी झुकाउने छैनौँ भनेर उहाँ आफै के भन्दाखेरि त्यो प्रतिबद्धता गर्नुभएको थियो। र अहिले हामीलाई दुःख के लाग्छ भनेपछि उहाँले गरेका प्रतिबद्धताहरू, उहाँका बाचाहरू, उहाँका कबुलहरू जुन थिए, त्यसरी हेर्दाखेरि उहाँ आज विचलन र आत्मसमर्पणको बाटोबाट जनयुद्धका सबै उपलब्धिहरू सबै सर्वनाश बनाएर अहिले पुरानै संसदवादी दलाल पुँजीवादी सत्तामा के भन्दाखेरि आसीन हुनुभएको छ। त्यस कारण के भन्दाखेरि हजारौँ, 10,000 भन्दा बढी शहीदहरू हुनुभयो, हजारौँ बेपत्ता हुनुहुन्छ, हजारौँ घाइते हुनुहुन्छ। त्यस कारण के भन्दाखेरि यो जनयुद्धको कोणबाट हेर्दाखेरि र सिङ्गो यसरी हेर्दाखेरि आज जुन उहाँकै भन्दाखेरि अहिले केपी ओलीको शरणमा परेर एकता पनि होइन, हामीले यसलाई विलय भन्छौँ किनकि त्यो त बालुवामा पानी हाले जस्तै हो, त्यो त्यहाँ जुन पुग्नुभएको छ यसले गर्दाखेरि सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको वर्ग, नेपाली जनता, शहीद, बेपत्ता, घाइते र सिङ्गो राष्ट्रलाई नै यसले के भन्दाखेरि धोकामा परिणत भएको छ। त्यस कारण उहाँको यो सम्झौता र विचलनले सिङ्गो के भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनलाई नै धाराशयी बनाएर जुन एउटा प्रतिक्रान्तिकारी कित्तामा उहाँ पुग्नुभएको छ, यो दुःखको कुरा हो, यो हामीले सोचेका पनि थिएनौँ। तर अहिले आज हामी फेरि के भन्दाखेरि एउटा कथित बाँड्ने एउटा परिस्थितिले उहाँ त्यहाँसम्म अब एकता भन्नु, हामी त त्यसलाई एकता भन्दा पनि त्यो त विलय जस्तै भएको छ, त्यो केही छैन, तर त्यहाँ पुग्नुभएको छ त्यसले गर्दाखेरि अलिक अकल्पनीय खालको, अलिक दुःखद खालको छ, र यो आत्मसमर्पण नै हो। माओवाद र प्रचण्ड पथका नाममा धेरै मान्छे मार्नुभयो होइन, आज त कहाँ छ? अब हिजो समग्र जनयुद्धको नेतृत्व गर्दाखेरि मार्क्सवाद, लेनवाद, माओवादलाई प्रयोग गर्ने क्रममा अलिकति नयाँ विचारको पनि विकास गर्नुपर्छ भन्ने स्वाभाविक रूपमा त्यो पार्टीभित्र त्यो आएको थियो, र त्यति बेला यसलाई के भन्ने भन्दाखेरि प्रचण्डले नेतृत्व गरे हुनाले यसलाई प्रचण्ड पद बनाउनुपर्छ भन्ने स्वाभाविक जस्तो थियो।
तर पनि के त बुझ्दै जाँदाखेरि के अनुहार त्यो प्रचण्ड पथ भ्रष्ट पथमा गयो विचलन पथमा गयो सिङ्गो क्रान्तिलाई डुबाउने के अनुहार क्रान्तिको जहाजलाई एउटा महासागरभित्र डुबाएर के अनुहार अहिले त के अनुहार सबैको अनुहार त्यो त खरानी भएर के त निस्कियो अब हामीले फेरि के त त्यो खरानीबाट फेरि नयाँ दियो बाल्ने क्रान्तिको के त नयाँ सिर्जना गर्ने नयाँ तरिकाको क्रान्ति गर्ने भनेर हामीले एकीकृत जनक्रान्तिको खाकासहित हाम्रो पार्टी अगाडि बढेको छ त्यस कारण के अनुहार उहाँको सिङ्गो पथ त आज परै जाओस् माओवाद पनि के त भुलेर अहिले त मार्क्सवाद र लेनिनवादमा मात्र सीमित भएर उहाँ सिङ्गो के अनुहार क्रान्तिको मूल मर्म कम्युनिस्ट क्रान्तिकारीको मूल्य मान्यता सिद्धान्त विचार दर्शन राजनीतिबाट पुरै चिप्लेर के अनुहार उहाँ पुँजीवादी विचारलाई अँगालेर के अनुहार त्यो त एउटा त्यहाँ पुग्नु भएको छ त्यस कारण यो के त कम्युनिस्ट आन्दोलनको लागि दुःखद पनि हो र उहाँले व्यक्तिगत रूपमा त अब भोगविलास ऐसा आरामहरू होलान् तर सिङ्गो होल जनयुद्ध र नेपाली कम्युनिस्ट आन्दोलनको आँखाबाट हेर्दाखेरि जुन पुरानै व्यवस्थामा अवतरण भयो नि जनयुद्धको मुख्य उद्देश्य भनेको हाम्रो दुईवटा उद्देश्य हो एउटा सामन्ती राजतन्त्रलाई हामीले के भन्दाखेरि फ्याँक्ने जुन 250 वर्षको पुरानो सामन्ती राजतन्त्र सामन्ती राजतन्त्रलाई फाल्ने त्योमा सफल भयो किनकि त्यो जनयुद्धकै बलबाट त्यो गएको हो त्यसमा पूरकको रूपमा जनआन्दोलन पनि छ तर जनयुद्धकै कारणले त्यो भएको हो किनकि सात दलको नेताहरूलाई त जेलमै लगाएको स्थिति त्यो रियल कुरा हो अर्को के थियो भने पुरानो व्यवस्थालाई बदल्ने जनयुद्धको मेन उद्देश्य त्यति बेला जुन यो संसदीय व्यवस्था छ यो संसदीय व्यवस्थाले सुख शान्ति दिन्न यो दलाल व्यवस्था हो त्यस कारण के त यसको वैकल्पिक ठाउँमा के भन्दाखेरि नेपालमा जनवादी अथवा वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्नुपर्छ भन्ने उद्देश्य थियो तर त्यो उद्देश्य पुरा नहुने उहाँ के भन्दाखेरि पुरानै व्यवस्थामा आत्मसमर्पण भएर त्यस कारण के भन्दाखेरि तर यो सङ्घीय संरचना त नयाँ हो नि त अब सङ्घीय संरचना नयाँ छ राजतन्त्र गएर लोकतन्त्र आएको छ गणतन्त्र आएको छ यसबाट प्राप्त भएको अहिले जनयुद्ध जनआन्दोलन आएका आंशिक उपलब्धिहरूलाई त हामीले संस्थागत गर्नुपर्छ किनकि टेक्ने त यही हो तर पनि के भन्दाखेरि जुन हिसाबले जहाँबाट विचलन भयो नि उहाँले कमरेड प्रचण्डले हामीलाई प्रशिक्षित गरेर भनेको कुरा त के थियो भने तपाईँको जब हामी शान्ति प्रक्रियामा आयौँ शान्ति प्रक्रियामा आएपछि 80% हाम्रो हातमा छँदैछ 20% सहर र सदरम काम हो त्यो 20% लिनलाई के भन्दा तयार हुनुपर्छ है तपाईँहरू अब यो भनेको हाम्रो त्यो उहाँको नारा के थियो भने त्यति बेला पार्टी केन्द्रले पास गरेको ढाडमा टेकेर टाउको मान्ने ढाड भरिएको राजधानी वरिपरिका भाग हुन् र सेन्टर के हो त राजधानी हो रणनीति रणनीति र कार्यनीति मिलाउँदाखेरि त्यहाँ जाने र त्यो लिनुपर्छ भनेर के त हामी पनि सहरको के अग्रभागमा सहरका मोर्चाहरूमा हामी के भन्दा युवाहरू विद्यार्थीहरू मजदुरहरू सबै त्यहाँ आयौँ र उहाँले अर्को कुरा के भन्नुभयो भने चाहिँ शान्ति शान्ति अथवा क्रान्ति क्रान्ति भन्दै जाने तर त्योभित्र क्रान्तिको के त विसर्जन गर्दै जाने भयो क्या परिपाटी एकातिर क्रान्ति भनिराख्नु भयो दिमागमा विद्रोह राख्नुपर्छ मुखमा मात्रै हो संविधान सभा बन्छ संविधान हाम्रो बनाउँछौँ बन्दैन हामी के त च्याच्छौँ अगाडि बढ्छौँ हामीलाई पनि ठिकै त होला राम्रै कुरा अब शक्तिको एउटा गोप्य भिडियो सार्वजनिक भएको थियो तपाईँहरू सँगै छँदै हो त्यही थियो म पनि सहभागी भएको थिएँ एउटा चितवनको प्रशिक्षणमा हाम्रो यो यो क्षेत्रकै गण्डक क्षेत्रकै हो सायद त्यो प्रशिक्षणमा उहाँले त्यही भन्नुभएको थियो यो मुखमा विद्रोह राख्नुहोस् कमरेडहरू दिमागमा के अरे दिमागमा विद्रोह राख्नुहोस् मुखमा संविधान सभा कार्यनीतिक नारा हो यो त किनकि लेनिनको उदाहरण दिनुहुन्थ्यो क्या उहाँले लेनिनले पनि के त रुसमा हाम्रो संविधान बन्छ आफ्नो वर्गको बनाउने हो न त के त उहाँले आफ्नो वर्गको संविधान बनेर च्यातिदिनु भयो उहाँले त्यतिखेर तपाईँहरूले विद्रोह गर्न सक्नु भएन नि त हामीलाई ठिकै जस्तो लाग्थ्यो ठिकै छ कार्यनीतिक हिसाबले यसलाई उपयोग गर्ने कुरा ठिकै छ मूल रूपबाट सत्तालाई के त लिने हाम्रै हातमा लिने कुरा ठिकै छ भित्र 7 बाहिर 21 बनाएर जाने कुरा पनि यो ठिकै छ सबै हिसाबले यो त राम्रै होला भन्ने भयो तर हेर्दै जाँदाखेरि त भन्दै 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 गर्दै के त उहाँ त अन्तिममा के भन्दा त्यही संविधानमा ल्याप चलाउने त्यही के भन्दा 12 बुधे 7 बुधे हुँदै उहाँको दिमागमा चाहिँ क्रान्ति सक्ने रहेछ त्यो त हामीलाई पारेको भरम रहेछ त्यो कुरा त पछिल्लो चरणमा पुष्टि भयो र त्यहाँबाट हामीले के भन्दा उहाँ राजनीतिक वैचारिक सबै हिसाबले के त सैद्धान्तिक हिसाबले विचलन भइसकेपछि र पुरानै व्यवस्थाभित्रै टाँसिसकेपछि हामी के त त्यहाँबाट के भन्दाखेरि विद्रोह गर्न र सम्बन्ध विच्छेद गर्न हामी बाध्य भगाउँ तपाईँहरूको भाषामा अब प्रचण्डसँग चाहिँ क्रान्तिकारी कुनै पनि विचार चाहिँ छैन क्लन भयो होइन छैन त्यो चाहिँ तपाईँहरूको निष्कर्ष हो छैन छैन अहिले यो पार्टी एकता पछि तपाईँहरूलाई त मालामाल भयो अब विप्लव पार्टी चाहिँ अलिक सग्लिने भयो भनेर टिप्पणी गर्छन् कतिपयले होइन खुसी भएको त अब कमरेड प्रचण्ड अब राजनीतिक वैचारिक हिसाबले त धेरै स्खलित भइसक्नु भयो जति हामीले आशा गरेका थियौँ नि हिजो जनता कार्यकर्ता मरेर उहाँलाई बचाएको हो कैयौँ खालले के त उहाँलाई कमरेड प्रचण्ड नदेखेर कति के भन्दा जनमुक्ति सेनाको ब्याटलहरूमा के भन्दा युद्ध मैदानहरूमा के भन्दा ज्यान गयो तर अकल्पनीय हिसाबले के त उहाँले जुन हिसाबले पुरानै व्यवस्थामा आत्मसमर्पण गरेर त्यहाँ पुग्नु भएको छ त्यो हिसाबले त ठुलै खालको के त विचलन हो नेपालको कम्युनिस्ट आन्दोलनको जुन मूल समस्या हो नि दक्षिणपन्थी ट्रेन के
सम्झौतामा जाने विसर्जनमा पुर्याउने सुरु गर्ने यसलाई निष्कर्षमा नपुर्याएको त बिचमै आत्मसमर्पण गर्ने जुन प्रवृत्ति भयो यो आत्मसमर्पणको मूल प्रवृत्तिको केन्द्रीकरण के त कम्युनिटी प्रचण्डमाथि भएर उहाँ के हो नारी राजनीतिक वैचारिक हिसाबले के त सकिनु भएको छ सरजी अब प्रचण्डलाई मात्रै गाली गरेर विप्लव पार्टी रहने हो कि तपाईँहरूका पनि अब कार्यनीति योजना दृष्टिकोण होला नि त अब होइन हामीले त क्लियर भनेका छौँ हामी के त उहाँलाई उहाँले गरेको केही छैन उहाँले गरेका जुन विचलनहरू छन् उहाँका जुन के नारी हिजो गरेका प्रतिबद्धता बाचाबाट उहाँ चिप्लिनु भएको छ यो कुरालाई हामीले भनिराख्नुपर्छ यो किनकि इतिहासले सिद्ध गरिसक्यो हिजो त्यही प्रचण्डले नेतृत्व गर्नुमा हामीले के नारी उहाँलाई के नारी सम्मान गऱ्यौँ त्यही प्रचण्ड जनयुद्धलाई विसर्जन गरेर के नारी यो ठाउँमा पुर्याउनु भयो अहिले हामीले विरोध गरेका छौँ तर अहिले आउँदाखेरि हामीले फेरि यो सिङ्गो होल यसलाई हामीले प्रतिक्रान्ति भनेको छ हाम्रो पार्टीले अब यो प्रतिक्रान्ति त भयो अब प्रतिक्रान्ति भयो भनेर के त सबै सती जाने त सबै प्रचण्डकै पछि लागेर के त हुने त हामीले भन्यो नि त जनयुद्ध त के त धनयुद्ध जस्तो भयो मान्छे त्यहीको नाममा के त अरबपति र खरबपति भन्ने जस्तो स्थिति सिर्जना भयो अहिले पनि शहीद परिवार घाइते अपाङ्ग सबै हेर्ने भनेपछि तपाईँको कैयौँ खालका पीडाहरू छन् अहिले पनि शरीरमा के तिनीहरू अब गोलीहरू बम बारुदहरू छन् राज्यले उचित खालको न्याय दिएको छैन उनीहरूलाई सम्मान भएको छैन अहिले पनि उपचार नपाएर छटपटाइराखेको अवस्था छ नेताहरू तपाईँ हेर्नु त आलिसान माहौलमा छन् होइन सिंहदरबार बालुवाटार तपाईँको यिनी जति जति देख्छौँ हामी त्यो भन्दा बाहिरका उहरू त्यहाँ पुगेको छ अब हामी यो सबै यसलाई के त यो प्रतिक्रान्तिलाई एकचोटि हामीले के भन्दाखेरि क्रान्तिबाट जवाब दिने नेपालको पुरानै खालको क्रान्ति होइन पुराना जनयुद्धबाट सिकेका हाम्रा अनुभव छन् यो सबैलाई होल टोटललाई समेटेर हामीले के त यसको जवाब भनेको एकीकृत जनक्रान्ति हो भित्रभित्र तयारी गर्नुभएको छ एकीकृत जनक्रान्ति मार्फत हिमाल पहाड मधेस तराईका सबै उत्पीडित जनतालाई हामी साथमा लिएर एकचोटि यो बनेको अहिलेको दलाल संसदीय व्यवस्था छ यो व्यवस्थालाई पुनः बदल्नुपर्छ जुन जनयुद्धको हिजोको प्रतिबद्धता हो त्यो प्रतिबद्धतालाई के त हामीले नयाँ तरिकाबाट यसलाई के भन्दाखेरि पुरा गर्नुपर्छ नयाँ क्रान्तिबाट पुरा गर्नुपर्छ भनेको हतियारै हो वर्ग सङ्घर्ष छ त्यसमा हाम्रो सैद्धान्तिक हिसाबले वर्ग सङ्घर्ष र सशस्त्र सङ्घर्षलाई अँगालेको छ तर त्यो देशकाल परिस्थिति र राज्यमा भर पर्छ त्यो कुरा किनकि हिंसाको स्वरूप त राज्य हो नि 52 सालमा त्यत्तिकै हतियार उठेको त होइन 52 सालमा पनि तपाईँको रुकुम रोल्पामा हेर्ने हो भने त 47-48 सालमा म आफै पनि साना साना हुँदाखेरि के भन्दाखेरि 50-51 सालमा जङ्गलमा मैले पनि के भन्दाखेरि त्यो भातहरू पुर्याएर जान्थेँ हाम्रो दाईहरूलाई होइन सबै उहरूलाई के भन्दाखेरि पुर्याएर जाने स्थिति हुन्थ्यो र तपाईँको ठुलो के भन्दाखेरि जनदमन भइसकेपछि त्यहाँ त्यत्रो राज्य आतङ्क भइसक्यो त्यो विस्फोट भएको अब अहिले यसरी हेर्दाखेरि के भन्दाखेरि अब होल रूपबाट के भन्दाखेरि खास परिवर्तन भएन व्यवस्थामा परिवर्तन भएन पुरानै व्यवस्था भयो यो व्यवस्थाले शान्ति पनि दिन सक्दैन समृद्धि पनि दिन सक्दैन यसले स्वाधीनता पनि दिन सक्दैन यसले विकास पनि दिन सक्दैन त्यसकारण पुरानै छ क्या एउटा भन्थ्यो नि उखान गर्ने पहिलाका लिडरहरूले पनि भन्नुहुन्थ्यो कतिपय बेला यो पुरा रक्सीभित्र सबै त्यही छ बाहिरको कभर मात्रै फेरिएको भन्ने छ नि त्यही छ राजतन्त्र गयो लोकतान्त्रिक गणतन्त्र आयो सङ्घीय पनि छ तर व्यवहार त यसको प्र्याक्टिसमा जाँदाखेरि के भन्दाखेरि जनता अधिकारविहीन जस्तो छ केही पनि अधिकार तपाईँको अहिले सिंहदरबारको अधिकार गाउँमा भनेर उहाँहरू चर्को हल्ला गर्दै हुनुहुन्छ अब हामीलाई त के लाग्छ त्यो झन् माथिको भ्रष्टाचारलाई तर ल्याउनु भयो भन्ने कुरा छ कि अहिले जन्म मृत्यु बसाइसराए तपाईँको यिनी यिनी निवेदन वडा कार्यालय नगरपालिका गाउँपालिका जाँदाखेरि जनताले अब चौकिल्ला घर जग्गा बनाउँदाखेरि के अब यिनी सवारी साधनहरू सबै हिसाबले झन् डबल ट्रिपल कर के त थोपिराखेको जनताले अनुमोद गरेका छ हिजो लाइन लागेर जनताले के त भोट हाले होइन त्यो त कहिल्यौँ के त जनताको चेतना हो अलि होइन सबै हिसाबले साम दाम धन्न भेद पैसा आदि इत्यादि सबै प्रलोभन भयो तर अहिले क्रमशः आउँदाखेरि त के भन्दाखेरि यो त भोट हालेर अर्थ त रहन्छ यत्रो खालको के त लोड भयो हामीलाई करले के तिर्न नसक्ने के त यत्रो भारहरू भयो भन्ने छ अर्कोतिर जाँदाखेरि अब नेपालका नदी नाला जल जमिन जङ्गल त सुरक्षितै छैन एउटा मात्रै म तपाईँलाई उदाहरण दिन्छु जितगढीको हाम्रो के भन्दाखेरि क्याम्प यो निर्वाचन अगाडि यहाँका सत्तासीन र सबै चुनावमा जाने दलहरूले के भन्दाखेरि त्यो प्रतिबद्धता गरिदिनुभयो पेन्सन क्याम्पलाई कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उहाँले क्याबिनेटबाट पास गराउनु भयो हाम्रो कुरा के थियो भने त्यसमा राष्ट्रिय जुन छ जितगढी किल्ला अङ्ग्रेजलाई पराजित गरेको जुन ऐतिहासिक किल्ला छ त्यसको त राज्यले संरक्षण गर्नु पऱ्यो त्यही राज्यले के त संरक्षण गर्ने ठाउँमा त्यही ठाउँमा के त भारतीय झन्डा फहराउने गरी अब त्यो पेन्सन क्याम्प छ त्यसलाई वैकल्पिक व्यवस्थापन गर्ने व्यवस्थापन नगर्ने भनेको वैकल्पिक व्यवस्थापन गर्ने नेपालमा गएका गोर्खा फौजहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ कसरी पेन्सनलाई सहज बनाउन सकिन्छ भनेर छन् नि त थुप्रै ठाउँहरू छन् आसपासमा उ गर्दाखेरि ठाउँ छन् तर त्यही ठाउँमा लगेर के त भारतीय झन्डा फहराउँदाखेरि उसको के त मान्छे कर्नेलहरू के भन्दाखेरि त्यहाँ होइन अहिले पनि भन्दैछु सुन्दैछु आवश्यक हिसाबले ती बसिराखेको भन्ने सुन्दैछु अहिले अवलोकन अहिले अन्तर्क्रिया थुप्रै बहसहरू भइरहेको छ लगायत यस्ता यस्ता सबै सबै कुराहरूमा हेर्दाखेरि के भन्दाखेरि एकदम अकल्पनीय हिसाबले जुन राष्ट्रघात जनघातका शृङ्खला छन् यो जनतालाई एकदम यो
ठुलो घोर खालको के भन्दा देशलाई पनि यो अन्याय भएको जस्तो फिल भएर भएको छ सरजी अब नेपाली जनताको तर्फबाट कुरा गर्ने हो भने देखिन धेरै खालका आन्दोलन जनयुद्ध सबै जनताले बिहोरे हैन र जनतासँग एउटा सुन्दर समाजको सुन्दर देशको आर्थिक हिसाबले पनि समृद्ध बन्ने खालको जुन सपना थियो त्यो फेरि पनि पूरा नहुने हो अब अनि यसमा त एकदम पुरै शंका छ हामीलाई योमा त विश्वासै छैन हामीलाई किनकि पुरानै व्यवस्था छ पुरानै ब्युरोक्रेसी छ पुरानै सेना पुलिस छ तपाईको नेपालको श्रृंखला हेर्ने हो भने तपाईको अझ बामकै अहिले हामीले जुन कथित बाम भन्ने भनिराखेका छम बाम त होइन यो अब खोल जस्तो ओर्नु भएको उहाँले भन्ने छ के हामीलाई नामै पनि त्यो चोर्नु भयो होइन त्यो नसके पनि त्यो राम्रो हुन्थ्यो एकचोटि त्यो अलिक राम्रो भएन त्यो हामीले एकचोटि नाम राखी नेपाल कम्युनिस्ट पार्टी राखिसकेपछि उहाँले फेरि राख्नुभयो यो हिसाबले के भन्दाखेरि अब एउटा उहाँले त के त नाम कस्तो हुन्छ अलिक सोसल पार्टी जस्तो के कम्युनिस्ट मूल्य मान्यताभन्दा टाढाको हुन्छ नि सामाजिक पार्टी जस्तो नाम राख्दा पनि हुन्थ्यो उहाँहरूले किनकि त्यो त फेरि भजाउनु परिरहेको छ जनतालाई त्यो हिसाबले नै उहाँहरूले एउटा त्यो सन्देश दिनलाई बाहिर होला तर सारा त के भन्दाखेरि उहाँहरूले कम्युनिस्ट पार्टीको नाम नाम र व्यवहारमा के त भन्दा धेरै फरक कुरा भेटिन्छ किन भेटिन्छ भन्दा हिजो यही वामकै अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ उहाँले महाकालीमा ल्याप्चे लाउनु भएको छ नि उहाँले नै भन्नुभएको हो महाकाली सन्धि कार्यकर्ताले किन आउँदै यो महाकाली सन्धि गरेको भनेर उठाउँदाखेरि उहाँले अब जनताको घर घरमा बिजुली पुग्छ उहाँले भन्नुभएको जनताको घर घर उज्याला हुन्छ भनेर उहाँले भनेको कुरा हो खै त उज्याला भएको झन् यत्रो खालको के भन्दाखेरि तपाईँको अब लोड सेडिङदेखि उद्योग धन्दा कल कारखाना हिमाल पहाड तराई सबै के भन्दाखेरि केही उज्यालो भए पनि टोटलमा के त अन्धकार जस्तै छ अझ पछिल्लो चरणमा फेरि कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुभयो उहाँले त नेपालको हिरा भनेर चिनिने कर्णाली अप्पर कर्णाली अथवा कर्णाली नदी भनेर हामी जुन चिन्छौँ नेपालको सबैभन्दा सायद लामो नदी नै हो त्यो त्यो नदीलाई पनि के भन्दा भारतीय जिएमआरलाई सुम्पिनु भयो यसरी हेर्दाखेरि राष्ट्रियता जनतन्त्र जनजीविकाको हिसाबले अब पुरै के भन्दाखेरि अब देशलाई के भन्दाखेरि नारा त उहाँहरूको छ समृद्ध गर्छौँ भन्ने तर रियल प्र्याक्टिसमा जाँदाखेरि त के भन्दाखेरि उल्टो छ राज्यका सबै निकायहरू करप्सन छन् तर अब नेताहरू सबै जत्न करिपरि कत्न करप्सन जस्तो हुन्छ यान्सेलैबाट के भन्दाखेरि त्यत्रो खालको लाभांश लिएर तपाईँको राज्यलाई बुझाउनु पर्ने कर पनि बुझाउन्न अझ यही उच्च न्यायालयका न्यायाधीशहरूले के भन्दाखेरि त्यो उहाँको पैसालाई के त विदेशमा लैजा भनेर के भन्दाखेरि फैसला गर्नुहुन्छ भने चाहिँ कति निर्लज्ज छ सबै हिसाबले गरिबी उहाँहरू त झन्पछि झन् बलियो हुँदै जानुभएको छ होइन तपाईँहरूका यिनी गोष्ठी अन्तर्क्रिया छलफल पुतला दहनले के फरक पार्छ र अब उहाँहरूले अलिकति बलप्रयोग गर्ने कार्यशैली देखाइराख्नु भएको छ हामीले हिजो मात्र पनि यो कथित वामको ज्यादातिर लोकतन्त्र भन्ने विषयमा देशभर हाम्रो अन्तर्क्रियाहरू भयो अब अस्ति हामीले मसालजुल सम्पन्न गऱ्यौँ आज पनि हाम्रो के भन्दा देशभर के भन्दाखेरि प्रधानमन्त्रीको के भन्दा पुतला दहन कार्यक्रम छ भोलिदेखि हाम्रा ठुला ठुला सङ्घर्षका कार्यक्रमहरू छन् अब सबै तरिकाबाट सबै कोणबाट नाप्दाखेरि के भन्दाखेरि उहाँहरूले एउटा बन्दुकको आडमा किनकि सत्ता भनेको त बन्दुक हो त्यो आडमा के भन्दाखेरि फेरि दमन गर्ने अथवा त्यो खालको निर्देशन जुन के त सुरक्षा यन्त्रलाई अथवा प्रशासन निकायलाई हाम्रो पार्टीका नेता अथवा हामी सबैले के त निगरानी गर्ने अगाडि बढाउने जुन भन्दै हुनुहुन्छ एउटा सामान्य हिसाबले हिजो पञ्चायतले पनि त यत्रो गरेका थिएन नि त सभा गर्न पाउने सम्मेलन गर्न पाउने अनि त्यसपछि गोष्ठी गर्न पाउने सबै कार्यक्रमहरूलाई पनि के त बन्देज लगाएर नाम छ वामको माथि नाम छ कम्युनिस्टको अब त्यही कम्युनिस्ट पार्टीकै के त सभाहरू जुलुसहरूमा के त उहाँहरूले होइन हजारौँ प्रहरी के त परिचालन गरेर के भन्दाखेरि थुन्से गर्दाखेरि त के भन्दाखेरि त्यो को चुप लागेर बस्छ यसको त के भन्दा प्रतिरोध र प्रतिवाद त हुन्छ जवाब चाहिँ पत्थरै हुन्छ पत्थरै हुन्छ जस्तो के त हिंसाको स्वरूप त राज्य नै हो जनताले 52 सालमा के त बन्दुक लिएर अगाडि बढे होइन नि त त्यस कारण के भन्दाखेरि राज्यले यही खालको बलप्रयोग गर्दै गएर के त अन्तिम डिलमा पुर्याइसकेपछि दर्जनौँ नेताहरूलाई जेल हाल्ने गिरफ्तार गर्ने सबै खालको गरिसकेपछि के भन्दाखेरि त्यो त राज्यले दोहोऱ्याउँछ 52 साल त अथवा हिजोका भनौँ न कयौँ राणा शासनदेखिका विद्रोहहरू जुन छन् यो त अन्य अत्याचारकै विरुद्धमा हो त्यस कारण अहिलेको जुन व्यवस्था छ यो व्यवस्थालाई के भन्दाखेरि हाम्रो पार्टी र नेपाली जनतालाई पुगेको छैन भन्ने कुरा छ कि तपाईँहरूको अर्धभूमिगत स्टाइलमा अहिले लगाइसकेका हो होइन अहिले छैन पार्टीले शान्तिपूर्ण रूपबाट सभा सम्मेलनहरू जनजागरण कार्यक्रमहरू जनताको बिचमा सांस्कृतिक कार्यक्रमहरू जनभेटघाटहरू गर्दै खुल्याम रूपबाट के भन्दा गरिराखेको छ सभा सम्मेलन गर्न पाउने कुरालाई पनि यति गर्ने हो भने त अब योभन्दा अरू त अब के हुन्छ र अब अन्त्यमा अब हामीलाई
हेरेर बसिरहनु भएका हाम्रा तमाम श्रोता महानुभावहरूलाई तपाईँ भनिदिनुहोस् अब के हुन्छ? अब हामी राष्ट्रियता जनतन्त्र जनजीविका र अहिलेको जुन गरिबी भ्रष्टाचार जुन करिब भ्रष्टाचार अब वैध जस्तै छ मैले अघि भनिसकेँ राज्यका हरेक निकायहरू र त्यो पोलिटिकलको उच्च लिडरहरूसम्मको त्यो सबैमा के त करप्सन बढेको छ यो सबै हिसाब हाम्रो नारा पनि छ भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर अहिले खोसेर छुट्टी के त हाम्रो पार्टीले कहिले लिने भने होइन कि जुन अकुत सम्पत्ति कमाएका भ्रष्टाचारीहरू छन् नि तर तपाईँहरूले पनि त्यहाँ समानान्तर सरकार त बनाउनु भएको छ होइन जनपरिषद जनसरकार भनेर जनपरिषद जनसरकार छ हाम्रो हामीले हिजोकै उबाट गर्दाखेरि तपाईँहरू पनि उठाइरहनु भएको छ नै छैन अहिले त्यस्तो त्यो त्यही कार्यान्वयनकै तहसम्म गएर त्यहाँसम्म पुगेको छैन तर हामी के त हाम्रो पार्टीको अहिले घोषित नीति के हो भने चाहिँ दुई सत्ता र दुई संविधानको लाई बीजारोपण गरेर जानुपर्छ है यसको अभ्यास गर्दै के त जानुपर्छ भन्ने कुराहरू छ र तलसम्म स्थानीय लेभलबाट माथिसम्म हाम्रो केन्द्रीय जनसरकार छ जिल्ला जनपरिषद छ अहिले पनि हाम्रो ठाउँ ठाउँमा करहरूलाई के भन्दाखेरि होइन अलि बढी भयो भनेर के त हामीले ध्यान आकर्षण गराउने कतिपय अलि चर्को मूल्य भएका ठाउँमा नतिर्नको निम्ति हामीले के त अनुरोध गर्ने जनतालाई कर सबै हिसाबले के त हामीले यो प्रक्रियालाई हामीले त फेरि अगाडि बढाएकै कुरा हो र यो त मुलुक फेरि द्वन्द्वमा फस्दैछ घुमाइ फिराइ पार्टीले द्वन्द्व चाहेको छैन हाम्रो पार्टीले किनकि पार्टी विभाजन भएकै हाम्रो के त तिन वर्ष भइसक्यो अब अहिले हामीले चाहेको छैन शान्तिपूर्ण रूपबाटै जनताका जायज मागहरूलाई अन्याय अत्याचार अहिलेका जुन गरिबी भ्रष्टाचार सबै जुन के भन्दाखेरि राष्ट्रिय जनतन्त्र जनजीविका छ यो सबै कुराहरूलाई के त हामी लिएर अगाडि बढ्छौँ अब अगाडि लिएर अगाडि बढ्दाखेरि के भन्दाखेरि शान्तिपूर्ण कार्यक्रमहरूलाई विचारलाई तपाईँ के भन्दाखेरि बन्दुकबाट थुन्से गर्छु भनेर के भन्दा वामका नेताहरूले अहिलेका के भन्दाखेरि प्रधानमन्त्रीले अथवा अहिलेका जुन गठबन्धनका के भन्दाखेरि प्रधानमन्त्री कमरेड केपी ओली कमरेड प्रचण्डले हामी के भन्दाखेरि यसलाई त्यही बन्दुकबाटै के त तह लाउँछौँ भन्ने भयो भन्दा त्यो त विस्फोट हुन्छ त्यो त कुनै शक्तिले पनि रोक्दैन जनताको तागतलाई त कुनै शक्तिले रोक्दैन 7 साल 17 साल 36 साल हिजोको 28 साल 46 52 जनआन्दोलन मधेस आन्दोलन जनताले त साथ दिएकै छ तर जनतालाई के भन्दा भन्दाखेरि परिवर्तनको अनुभूति हुन पाएको छैन त्यो परिवर्तनको अनुभूति हामीले गराउँछौँ र यो व्यवस्थाले गराउन सक्दैन र हाम्रो के त त्यो भनेको वैज्ञानिक समाजवादी व्यवस्थाले गराउन सक्छ है त्यतातिर हामी जानुपर्छ भनेर हामीले अहिले हामीले शान्तिपूर्ण कार्यक्रमहरूलाई हामीले के भन्दाखेरि अगाडि बढाइराखेका छौँ र त्यही प्रक्रियामा हामी छौँ हस् यहाँहरूको यो कार्यक्रमलाई सफलता मिलोस् र जनताले चाहे जस्तै खालको जनताको अपेक्षा अनुसारको क्रियाकलापहरू हुन् यो व्यस्त समयका बावजुद हाम्रो स्टुडियोसम्म आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद हामी पनि जनताका जायज मागहरूलाई लिएर राष्ट्रियता जनतन्त्र जनजीविका सहितका अहिलेको जुन असमानता अन्याय भ्रष्टाचार का सबै कुराहरूलाई के भन्दा हामी जनताका मौलिक अधिकारहरूलाई के भन्दा ग्यारेन्टी गर्ने र देशलाई फेरि एकचोटि समृद्धि र समानता विकासको निम्ति के भन्दा वैज्ञानिक समाजवाद आवश्यक हुन्छ र यो दलाल पुँजीवादी व्यवस्थाले दिन्न र त्यो व्यवस्थामा हुन्छ र त्यतातिर लैजानुपर्छ भन्ने हाम्रो ध्येय छ र त्यही ध्येयबाट हामी अगाडि बढेका छौँ र अहिले यसरी बोलाएर आम जनताको बिचमा बुद्ध टेलिभिजन मात्र हाम्रो पार्टीका धारणाहरू राख्ने जुन अवसर प्रदान गर्नुभएको छ त्यसको लागि तपाईँ र बुद्ध टेलिभिजन परिवारलाई म पार्टीको तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामी कुराकानी गर्दैथ्यौँ नेपाल कम्युनिस्ट पार्टीका रूपन्देही जिल्ला इन्चार्ज सरद ओलीसँग सो पार्टीले पछिल्लो समयमा गरेका विभिन्न क्रियाकलापका सन्दर्भमा यो कुराकानी र प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते